नमस्ते भाइ बहिनीहरू। आज प्रतीक्षा गरिरहनु भएको थियो त्यो धैर्यको घडी अब सकिएको छ। नेपाली विषयमा हामी आज कर्मको फल कथा पढ्दैछौँ र त्यो यस अगाडिका कक्षाहरूमा भाइ बहिनीहरूले यस कथाभित्र के छ भन्ने कुरा जानिसक्नु भएको छ र अब हामी चाहिँ यस पाठभित्र रहेका केही अभ्यासहरूको छलफल गर्नेछौँ। त्यसभन्दा अगाडि भाइ बहिनीहरूलाई म एउटा स्मरण गराउन चाहन्छु कथाभित्र के घटना घटेको थियो भनेर। भाइ बहिनीहरू, हामीले आज पढ्ने विषयभित्र कथाका ती केही अभ्यास, शब्दचारण, शब्दार्थ लेखन, वाक्य संरचना, गाउँखाने कथा र सृजनात्मक लेखन अन्तर्गत चित्रकथा लेखन पनि हामी हेर्छौँ र त्यसमा केही प्रश्नोत्तर पनि है। अब यसरी यसभित्र भाइ बहिनीहरूलाई मैले स्मरण गराएँ कथामा के भएको थियो भनेर। सम्झिँदै हुनुहुन्छ भाइ बहिनीहरू? हेर्नुहोस् त चित्र हो, वृद्धाले खुट्टा भाँचिएको सुगालाई हातमा लिइन्। अब उनी मन्दिरबाट फर्काउँदै थिइन्, त्यहाँ उनले सुगा देखिन्। सुगा घाइते थियो, खुट्टा भाँचिएको थियो। अनि उनी त दयालु थिइन् हैन। भाइ बहिनीहरू कथा स्मरण गर्दै हुनुहुन्छ, सम्झँदै पुनः स्मरण गर्दै हुनुहुन्छ। अब यहाँ के गरिएको छ हेर्नुहोस् त, सुगाले हिरा र मोती फल्ने अनारको दाना त्यहाँ छोड्यो, त्यहाँ ल्याएर छोडेको छ, किनभने उसलाई उपचार गरेकी थिइन् वृद्धाले। अनि यसपछि त्यो सुगाले त्यहाँ ल्याएर यो अनारको दाना दियो। अब यसपछि कथा अगाडि बढ्दै जाँदा अनार फुटाउँदा हिरा र मोती देखेर वृद्धालाई अचम्म लाग्यो। उनले अनारको त्यो बिउ रोपिन्, अनार फल्यो, लटरम्म अनार फल्यो। पछि अनार टिपेर हेर्दा त्यहाँ चाहिँ हिरा र मोती फल्यो। यो चाहिँ वृद्धालाई अचम्मित भएको अवस्था देखाइएको छ। अब यसपछि के भयो त? उनी सम्पन्न भइन्, हिरा मोती त उनले लगेर बेचिन्। यसपछि के हुन्छ? कथा अगाडि बढ्दै जाँदा वृद्धा कसरी सम्पन्न भइन्, धनी भइन् भन्ने उत्सुकता मेटाउनका निम्ति एउटा अधवैँसी मानिस जो लोभी थियो, जो चाहिँ अर्काको डाहा गर्थ्यो, धन सम्पत्ति अरूले केही गरेको देखेपछि उसलाई पनि त्यस्तै गर्न मन लाग्थ्यो। यो त्यस्तो खालको अधवैँसी मानिस वृद्धाका कसरी सम्पन्न भइन् भनेर सोध्न गएको थियो। अब यहाँ अर्को चित्र तपाईहरू देख्दै हुनुहुन्छ। अधवैँसीले आफै सुगाको खुट्टा भाँचेर घाइते पारी उपचार गर्ने र हिरा र मोती फलाउने भनेर सुगालाई घाइते बनायो। तपाईलाई थाहा छ कथाभित्र उसले सुगा खोज्यो, घाइते सुगा, आफू पनि उपचार गरेर त्यसै गरी वृद्धाको जस्तै गरी धनी र सम्पन्न बन्न चाहेको थियो। तर धनी र सम्पन्नका निम्ति बन्नका निम्ति उसले सुगा खोज्यो तर पाएन। अनि उसले घाइते नभएको एउटा सधैँ अर्थात् बिरामी नभएको त्यस्तो यो सुगा चाहिँ ल्यायो र अनि यसपछि आफै घाइते बनाएर खुट्टा भाँचेर घाइते बनायो त्यहाँ है। अब यसपछि जब सुगाले त्यसो गर्यो, उसले पनि अनार ल्याएर त्यसै गरी अनारको गेडा ल्यायो, त्यो अनारको दानालाई उसले रोप्यो, यो ठुलो भयो र यसपछि जसरी वृद्धाले गरेकी थिइन् त्यसै गरी उसले गर्दै गयो। अन्तिममा अनार फलिसकेपछि उसले अनारको दाना टिप्यो र अनि त्यसपछि त्यसलाई छोडाएर हेऱ्यो। त्यहाँ अनारको दाना जब अनारलाई चाहिँ उसले फुटाउँछ त्यहाँबाट बिच्छी सर्प निस्कन्छ हैन। बिच्छी सर्प निस्केर त्यो अधवैँसी मानिसलाई टोके सबै मिलेर। अब यसबाट भाइ बहिनीहरूले यो त कथा यसरी पढ्नुभयो र यसबाट जस्तो कर्म गर्यो त्यस्तै फल मिल्छ अथवा दुष्कर्मको फल त्यस्तै हुँदो रहेछ, नराम्रो कामको फल नराम्रो हुँदो रहेछ। भाइ बहिनीहरू बुझ्नुभयो? तपाईलाई प्रश्नै थाहा छ। हेर्नुहोस्, जस्तै मकै रोप्यो भने मकै नै फल्छ, कोदो रोप्यो भने कोदो नै फल्छ, फुलको बोट रोप्यो भने अथवा बिउ रोपेपछि फुल नै त्यहाँ चाहिँ बिरुवा उम्रन्छ र त्यसै फुलै फुल्छ। जे रोप्यो त्यही उम्रन्छ। जस्तो काम गर्यो त्यस्तै फल मिल्छ, जस्तो कर्म गर्यो त्यस्तै परिणाम निस्कन्छ। राम्रो कर्म गर्नेको, सुकर्म गर्नेको, सुविचार राख्नेको अथवा असल विचार राख्यो भने असल परिणाम निस्कन्छ होइन त भाइ बहिनीहरू? यहाँ चाहिँ उसले कस्तो कर्म गर्यो र कस्तो फल पायो, अधवैँसीले वृद्धाले कस्तो कर्म गरिन् र कस्तो फल पाइन्, हामीले कथा पढिसकेका छौँ भाइ बहिनीहरू। हामी केही अब यहाँ चाहिँ अभ्यासमा जाउँ। जस्तै शब्द र अर्थको जोडा मिलाऊ भनेर दिएको छ। भाइ बहिनीहरू एकपटक मनन गर्नुहोस् त, यहाँ कुन शब्दका अर्थहरू के हुन सक्छन्? हेर्नुहोस् सबै। जस्तै तपाईँले यहाँ दृष्टि देख्दै हुनुहुन्छ, दृष्टि, धनी, दैलो, खराब काम। अब यो अर्थ मिल्दैन। लटरमा हेराइ मिलेको छ त, यसको खोज्नु पर्यो। सम्पन्नको कुनसँग मिल्छ हेर्नुहोस् त। हो भाइ बहिनीहरू, सम्पन्न, अधवैँसी, प्रगति, उत्सुकता, खेलो फड्को, दुष्कर्म, यी शब्दहरूको अर्थ भाइ बहिनीहरूले अनुमान गरिसक्नु भएको छ। अब मिल्यो कि मिलेन हामी हेरौँ। जस्तै दृष्टिको हेराइ, दैलोको ढोका, लटरमा बोट नै ढाक्ने गरी, लट्टै, सम्पन्न धनी, अधवैँसी आधा उमेर ढल्केको, प्रगति उन्नति, उत्सुकता जान्ने इच्छा, खेलो फड्को व्यवसाय, दुष्कर्म खराब काम।
यसरी हामी शब्दका अर्थहरू मनन गर्न सक्छौँ अथवा अर्थबोध गर्न सक्छौँ भाइ बहिनीहरू। अब सुन, भन, अर्थ बुझ र वाक्यमा प्रयोग गर भनेर दिएको छ। हामीले केही शब्दहरू त्यहाँ दिएका छन्। जस्तै भाइ बहिनी हेर्नुहोस् त, जस्तै शब्द, यो चाहिँ के शब्द हो भन्नुहोस् त? वृद्धा हो। त्यसको उच्चारण कसरी गर्ने अथवा कसरी बोल्ने? यसलाई वृद्धा। यो द र ध मिलेर धा भएको, द अनि त्यसपछि यो द हलन्त भएको द र धा भएर वृद्धा भएको। द र ध भएपछि द हुन्छ, दको तल ध लेख्ने हो, यो ध हो है, दको तल। अब यस्तो चाहिँ वृद्धा उच्चारण गर्दा अर्थमा धेरै उमेर भएकी बुढी। वृद्धा भनेको धेरै उमेर भएकी बुढी। यसको वाक्य हेर्नुहोस् त, वृद्धाले कम्मरमा पटुका बाँधेकी थिइन्। वृद्ध उमेर भएपछि पटुका बाँध्छन् नि होइन, कम्मरमा कम्मर दुख्छ भनेर। हो, वृद्धाले कम्मरमा पटुका बाँधेकी थिइन्। अब भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त, यो शब्दको उच्चारण गर्नुहोस् त, कसरी बोल्ने यसलाई? दृष्टि हो, दृष्टि। ती होइन, त होइन, ट टी, दृष्टि। यसको अर्थ हेराइ। यसपछि वाक्य, राम्रो दृष्टिले हेरेमा जुनसुकै असल काम सानो हुँदैन। काम कुनै पनि सानो र ठुलो हुँदैन भन्छन् नि होइन, राम्रो दृष्टिले मात्रै हेर्न सक्नुपर्छ। त भाइ बहिनीहरू अर्को शब्द हेरौँ। यो शब्द उच्चारण गर्नु होला। हो, तपाईँले उच्चारण गरेको मिल्यो कि मिलेन? हेर्नुहोस् त, दुष्कर्म। यसलाई बोल्दाखेरि दुष्कर्म। अर्थ यसको के हो? दुष्कर्मको खराब काम, कुकर्म, पाप हो। यस दुष्कर्म भनेको खराब काम पनि हो, कुकर्म पनि हो। कुकर्म, कर्म, कुकर्म, नराम्रो काम होइन। यसपछि पाप, दुष्कर्म भने पाप पनि हो। वाक्य, दुष्कर्म गर्नेले राम्रो फल कहिल्यै पाउँदैन। जसले खराब काम गर्छ त्यसले राम्रो फल कहिल्यै पाउँदैन, किनभने खराब कर्म गर्नेको खराबै परिणाम निस्कन्छ। जस्तो अर्को शब्द आयो, यो शब्दको उच्चारण गर्दा के हुन्छ? आश्चर्य। हेर्नुहोस् त, उच्चारण अथवा बोल्ने कसरी? आश्चर्य, आश्चर्य, आश्चर्य हो। भाइ बहिनीहरूले पनि उच्चारण प्रयास गर्नुपर्छ। अर्थ के हो? आश्चर्य भनेको अनौठो, अनौठो। यसको वाक्य बनाऊ। जस्तै, ज्यादै अल्छीले पनि समयमै काम सकेकाले सबैले आश्चर्य माने। अब एकदमै अल्छी गर्ने मानिसले समयमा काम सक्दैन, तर उसले यहाँ सकेको हुनाले सबैले आश्चर्य माने भनेर यसरी वाक्य निर्माण गर्न सक्छौँ भाइ बहिनीहरू। अब भाइ बहिनीहरूले कथा पढिसक्नु भएको छ। आज हामी अभ्यासमा छौँ होइन। जसले कथा राम्रोसँग बोध गर्नुभएको छ, अघि पनि मैले चित्रबाट छोटकरी संक्षिप्तकृत रूपमा चाहिँ सम्झाएँ होइन, तपाईँलाई पुनः स्मरण गराएँ। अब यहाँ प्रश्न आयो, किन सबैले वृद्धालाई सहयोग गर्थे? तपाईँले सम्झिराख्नुहोस्। वृद्धा कसरी सम्पन्न भइन्? धनी कसरी भइन्? अधवैंशी मान्छे वृद्ध कहाँ जानुको कारण के थियो? भाइ बहिनीहरू, यसमा एकदमै छोटो एक शब्दमा उत्तरै लेखिँदैन, किनभने एक शब्दको उत्तरले अथवा एक वाक्यमा यो उत्तर नपुग्न पनि सक्छ। त्यसैले यो उत्तर कसरी लेख्ने? छोटो उत्तर मैले एउटा नमुना यहाँ तपाईँलाई पेश गर्ने विचार गरेको छु। अब घमा अर्को एउटा प्रश्न छ, वृद्ध र अधवैंशी मानिस तिमीलाई कस्तो लाग्यो? वृद्ध मानिस कस्तो लाग्यो, अधवैंशी मानिस कस्तो लाग्यो? भाइ बहिनीहरूले त्यो मानिसको चाहिँ जस्तै वृद्ध र अधवैंशी मानिसको गुण फरक फरक छ त। वृद्ध यस्तो यस्तो कारणले राम्रो अथवा असल अथवा उसको सुविचार भएको, र अधवैंशी चाहिँ कस्तो त, अथवा लोभी अथवा अर्काको डाहा ईर्ष्या गर्ने अथवा उसले चाहिँ खराब काम गर्ने अथवा भइरहेको एउटा सधैँ अथवा बिरामी नभएको त्यस्तो खालको सुगालाई पनि उसले खुट्टा भाँचेर उसले चाहिँ लोभ गरेर बढी कमाउने ध्यानतिर गएको देखिन्छ होइन। त्यो मानिस कस्तो? तपाईँहरूले बुझिसक्नु भएको छ। जस्तै यो प्रश्न, अघिकै प्रश्न, किन सबैले वृद्धलाई सहयोग गर्थे भन्ने प्रश्नको उत्तर यसरी दिन सकिन्छ कि भाइ बहिनीहरूले सोचिरहनु भएको छ। त्यही उत्तर यहाँ एकपटक हेर्नुहोस् त। वृद्ध गरिब भएर पनि दयालु भएकीले अरूलाई सक्दो सहयोग गर्थिन्, त्यसैले वृद्ध पनि सहयोगी भएकाले आवश्यक पर्दा सबैले वृद्धलाई सहयोग गर्थे। हेर्नुहोस् त, वृद्धलाई किन सहयोग गरेका हुन् अरूले, अरू मानिसहरूले, गाउँलेहरूले? जस्तै दयालु, उनी दयालु थिइन्, गरिब थिइन् तर दयालु थिइन्। मानिस गरिब भएर मात्रै हुँदैन, ऊ दयालु पनि हुनुपर्छ, अथवा धनी भएर मात्रै पनि हुँदैन, ऊ दयालु हुनुपर्छ। दयालु मानिस भएकालाई जसले पनि त्यस्ता मानिसलाई सहयोग गर्छन्, या उनी पनि सहयोग गर्थिन् अरूलाई,
अरूलाई पनि सहयोग गर्ने हुँदा सबैले वृद्धलाई सहयोग गर्थे। भाइ बहिनीले 3-4 वाक्यमा यसरी उत्तर दिन सक्नुहुन्छ। एकै वाक्यमा उत्तर अपुरो पनि हुनसक्छ। यो चाहिँ हामीले संक्षिप्त उत्तरको नमुना यसरी लेख्नुपर्छ भन्ने जान्यौँ भाइ बहिनीहरू, होइन त? अरू प्रश्नहरू तपाईँहरूले यसै गरी अभ्यास गर्न सक्नुहुन्छ। अब तपाईँलाई मैले यहाँ केही शब्दहरू र त्यसको प्रयोग कसरी गर्ने भन्ने उदाहरण दिएको छु र उदाहरण हेरिसकेपछि तपाईँले त्यसका अरू अन्य वाक्य बनाउनु पर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, केही वाक्यहरू बनाइएका छन्। उदाहरण हेरी तल दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गर। उदाहरण, गरिब तर दयालु। तपाईँलाई यो गरिब तर दयालु भन्ने दिएको छ, गरिब छ तर दयालु छ भन्नेलाई वाक्यमा प्रयोग गर्नु पर्यो। वृद्धा गरिब थिइन् तर दयालु थिइन्। गरिब थिइन् तर दयालु थिइन्। जस्तै कोही मानिस धनी थिइन् तर दयालु थिइन् पनि हुनसक्छ। धनी थिइन् तर उनी चाहिँ लोभी थिइन्, कन्जुस थिइन् पनि हुनसक्छ। यहाँ के दिएको छ त्यसअनुसार वाक्य प्रयोग। जस्तै मोटो तर फुर्तिलो। ऊ देख्दा मोटो थियो तर फुर्तिलो थियो। धनी तर कन्जुस। वृद्धा धनी थिए तर कन्जुस थिए। अब तपाईँले यी अभ्यासहरू त्यसै गरी गर्न सक्नुपर्छ भाइ बहिनी। जस्तै पातलो तर न्यानो के हुनसक्छ, यसै गरी तपाईँले प्रयोग गर्नु पर्यो। यो तपाईँले अभ्यास गर्ने है। बलियो तर मूर्ख। जस्तै कुनै लुगा पातलो हुन्छ तर न्यानो हुन्छ। पातलो थियो तर न्यानो थियो भन्न सक्नुहुन्छ नि। जस्तै त्यो मानिस बलियो थियो तर मूर्ख थियो, यसरी प्रयोग गर्न सक्नुहुन्छ। सानो र तर महत्त्वपूर्ण। जस्तै आँखाको प्रयोग गर्न कसरी हेर्नुहोस् त, आँखा सानो छ तर महत्त्वपूर्ण छ। सानो हुँदैमा मानिसले हेप्न सक्छ नि त, तर हामीले के बुझ्नु पर्यो, सानो हुँदैमा त्यो चाहिँ हेप्ने हुँदैन, सानो झन् बढी महत्त्वपूर्ण हुन्छ। हाम्रो यत्रो शरीरमा के त आँखा चाहिँ सानो छ तर महत्त्वपूर्ण छ। हो, यसै गरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। अब अरू उदाहरणमा उदाहरणमा दिए जस्तै वाक्य लेख भनेर तपाईँलाई यहाँ अघि र पछि अर्को अब फरक खालको उदाहरण छ यहाँ भाइ बहिनीहरू। जस्तै अघि पछि। अब जस्तै अघिमा चाहिँ तपाईँले पढेर प्रयोग गर्नु पर्यो, पछिमा चाहिँ पढ्न प्रयोग गर्नु पर्यो। उदाहरण, ऊ पढेर गयो। ऊ पढ्न गयो। पढेर र पढ्नले वाक्य पुरा गरेको छैन भाइ बहिनीहरू। तर अघिमा चाहिँ पढेर भन्ने प्रयोग गर्ने, पढेर लेखेर हाँसेरकोमा अघिमा प्रयोग गर्ने, पछिमा चाहिँ ऊ पढ्न गयो भन्दा पछि पढ्न गयोमा प्रयोग गर्ने। जस्तै खाएर, ऊ खाएर गयो, ऊ खान गयो, होइन? ऊ पछि खान गयो नि त। अघि खाएर गयो, पछि खान गयो। यसरी खाएर गयो, खान गयो। अब यस्तै गरी भाइ बहिनीहरूले यी शब्दहरू यहाँ दिएका छन्। यो उदाहरणको माथिको उदाहरण यो हेरेर यो वाक्य जस्तै ऊ पढेर गयो, ऊ पढ्न गयो भन्ने जस्तै तपाईँहरूले त्यसरी प्रयोग गर्नु पर्यो। जस्तै रोपेर रोप्न। ऊ रोपेर गयो, अघिको कुरामा यो, पछिमा चाहिँ ऊ रोप्न गयो। सक्नुहुन्छ भाइ बहिनीहरू? पक्कै पनि तपाईँहरूले यस्ता उदाहरण हेरेर अघि यस्तो गर्न गयो, यस्तो भन्न गयो, अथवा रोपेर गयो, रोप्न गयो, होइन भाइ बहिनीहरू? यसरी तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँ काटेर काट्न, हेरेर हेर्न, यसै गरी अभ्यास गर्नुहोस् है त भाइ बहिनीहरू। अब हामी अर्कोमा जाउँ। तपाईँलाई तालिकाबाट वाक्य बनाउन यहाँ तालिका दिएको छ भाइ बहिनीहरू। एकपटक तालिका हेर्नुहोस् त, तपाईँ देख्दै हुनुहुन्छ। जस्तै यहाँ तालिकामा हरि शब्द छ, बिस्तारै छ, अनि आउँदै जाँदै पढ्दै लेख्दै छ। यसपछि छ अनि थियो। तपाईँले यो हरि शब्दले यहाँ यसमा बिस्तारा, आउँदै जाँदै पढ्दै लेख्दै सबैमा प्रयोग गर्नु पर्यो। जस्तै हरि बिस्तारै आउँदै छ, यसरी जानुहोस् है। जस्तै हरि बिस्तारै आउँदै अनि त्यसपछि छ। अब यस्तै गरी हरि बिस्तारै जाँदै छ, हरि बिस्तारै पढ्दै छ। अब यहाँ छमा पनि तपाईँले प्रयोग गर्नु पर्यो अनि थियोमा पनि प्रयोग गर्नु पर्यो। हरिमा बिस्तारैमा पनि प्रयोग गर्नु पर्यो, छिटोमा पनि प्रयोग गर्नु पर्यो। ल अब हेर्नुहोस् त, यहाँ तपाईँले केही वाक्यहरू दिएको छ। यी वाक्यहरू कसरी बनाउने, हरि शब्दको म प्रयोग गर्छु, तपाईँहरूले सो नामको प्रयोग गर्नुपर्ने हुन्छ है त। जस्तै हरि बिस्तारै आउँदै छ, हरि बिस्तारै आउँदै छ, होइन? यहाँबाट हरि बिस्तारै आउँदै छ वाक्य भयो। हरि बिस्तारै आउँदै थियो। अब छ र थियोको प्रयोग है त। जस्तै तपाईँले छ र थियोको प्रयोग यहाँ देखियो। जस्तै यसपछि अर्को हेर्नुहोस् त, हरि छिटै आउँदैछ। यहाँ अब छिटो नै प्रयोग गर्नु होला। हरि छिटो आउँदैछ अथवा हरि छिटो पढ्दैछ। अब तपाईँले यहाँ आउँदैछ, पढ्दैछ, जाँदैछ, यो आउँदैमा प्रयोग गर्ने पहिला। हरि छिटो आउँदैछ, हरि छिटो आउँदै थियो। यसरी तपाईँले वाक्य निर्माण गर्न सक्नुहुन्छ। जस्तै हरि छिटै आउँदै थियो। यहाँ तपाईँलाई यो छिटै थियो अथवा छिटो थियो, तपाईँले यहाँ जुन राख्नु भएको छ यहाँ यही राख्नुपर्छ है। अब यसपछि
हरि बिस्तारै जाँदै थियो, बिस्तारै जाँदैछ, बिस्तारै जाँदै थियो। यसपछि हरि छिटै जाँदैछ, हरि छिटै जाँदै थियो। अब यसपछि अर्को वाक्य हेर्नुहोस् त, जस्तै हरि बिस्तारै पढ्दैछ, बिस्तारै पढ्दैछ। यहाँ छमा एउटा पढ्दैछमा प्रयोग गर्ने, एउटा पढ्दै थियो, अथवा यो वर्तमान कालमा छ, अहिले बुझाउने कालमा छ, यो चाहिँ पहिले बुझाउने समयमा छ। यस्तो गर्दै थियो, पढ्दै थियो, लेख्दै थियो, जाँदै थियो, सबैमा सबै चाहिँ जस्तै हरि र यो सबै प्रयोग गर्नु पर्यो। स्वनामकोमा पनि यो तपाईँले बिस्तारैको सबैमा प्रयोग गर्ने, छिटोको पनि सबै प्रयोग गर्ने। जस्तै अब बिस्तारै पढ्दै थियो, पढ्दैछ, पढ्दै थियो, छिट्टै पढ्दैछ, पढ्दै थियो। अब यसपछि गएर अर्को हरि बिस्तारै लेख्दैछ, अब लेख्दैछ अनि त्यसपछि लेख्दै थियो। अब यसपछि हरि बिस्तारै लेख्दै थियो है। यसपछि हरि छिट्टै लेख्दैछ। अब यो छिटोलाई छिट्टै है, छिट्टै बनाउनु, फेरि यहाँ छिटो भएर छिट्टै नबनाउने होइन। हरि छिट्टै लेख्दैछ, हरि छिट्टै लेख्दै थियो होइन। अब छिटो र छिट्टै, यो छिटो र नै भएर छिट्टै भएको हो, अरू यसमा अर्थ एउटै छ है भाइ बहिनीहरू। अब यसपछि यस्तै गरी तपाईँले अब स्वनामको पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै स्वनाम बिस्तारै आउँदैछ, स्वनाम बिस्तारै आउँदै थियो, स्वनाम बिस्तारै जाँदैछ, स्वनाम बिस्तारै जाँदै थियो। यसरी भाइ बहिनीहरूले यो तालिकाबाट यहाँका शब्दहरू सबै राखेर प्रयोग गर्न सक्नुपर्छ भाइ बहिनीहरू। तर राख्दा छोड्नु भएन। जस्तै आउँदै जाँदै पढ्दै लेख्दै पनि प्रयोग हुनु पर्यो यो हरिमा, बिस्तारै र छिटो पनि प्रयोग हुनु पर्यो, छ र थियो पनि दुवै सबै प्रयोग हुनु पर्यो। यसरी सबै तपाईँले तालिकाबाट धेरैभन्दा धेरै वाक्य बनाउन सक्नुहुन्छ। एउटा हरि प्रयोग गर्दा 16वटा वाक्य बन्यो भने तपाईँले यहाँ स्वनाम प्रयोग गरेर पनि 16वटा यसै गरी वाक्य अभ्यास गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब म पाठसँग सम्बन्धित यो केही प्रश्नहरू तपाईँलाई सोध्न जाँदैछु। तर ती प्रश्नहरू तपाईँले हेर्नुहोस् त, यहाँ जस्तै एउटा प्रश्न, कठैबरा कुन पापीले यसको खुट्टा भाँचिदिएछ, यो कसले भनेको, यो भनाइ कसको हो? फेरि तपाईँलाई कसैले दियो भनौँ भने गाउँमा कोही दानी छैनन्, घाइते सुगा भेटिएन, म आफै एउटा सुगालाई घाइते किन नपारूँ, दुष्कर्मको फल राम्रो हुँदो रहेनछ। यी भनाइहरू चाहिँ कसका हुन् भनेर तपाईँले हेर्नुहोस् त। कठैबरा कुन पापीले यसो खुट्टा भाँचिदिएछ, तपाईँले अनुमान गर्नुभएको ठिक भएको भएन? एउटी वृद्धाले भनेकी हुन्, किन मन्दिरबाट फर्किँदा उनले भन्यो नि होइन। हामीले कथा बुझ्यौँ कि बुझेनौँ भन्ने कुरा पनि यो प्रश्नले हामीलाई सहजै अथवा सहज बनाउँछ। जस्तै फेरि तपाईँलाई कसैले दियो भनौँ भने गाउँमा कोही दानी छैनन्, यो अधबैँसी मानिसले भनेको। घाइते सुगा भेटिएन, म आफै एउटा सुगालाई घाइते किन नपारूँ भन्दा तपाईँले अब यस के भनेको हो त? जस्तै अधबैँसी मानिसले भनेको हो यो होइन। त्यसै दुष्कर्मको फल राम्रो हुँदो रहेनछ भनेको छ नि, कसले भनेको हो? एकदम ठिक, अधबैँसे मानिसले भनेको। हामी यसरी यो भनाइ कसका हुन् भन्ने कुरालाई हामीले प्रश्न पार्न सक्छौँ कि कथामा पात्रले बोलेको कुरा कसले बोलेको हो अथवा कुन मानिसले बोलेको हो भन्ने कुरा पनि हामी देखाउन सक्छौँ भाइ बहिनीहरू। अब चित्र हेरी कथा लेख्ने, तर चित्र अगाडि म तपाईँलाई एउटा केही लेख्नु दिन्छु, 2-3वटा शब्द लेख्न दिन्छु, भाइ बहिनीहरू त्यसका लागि तयार हुनुहोस् त है त। जस्तै मैले चित्र हेर्नु अगाडि म तपाईँलाई केही शब्द भन्छु, ल तपाईँ लेख्न तयार? ल त जस्तै लेख्नुहोस् त, आँगन, आँगन। तपाईँले लेखेको मिल्यो कि मिलेन? यहाँ एकपटक हेर्नुहोस् त, जस्तै आँगन। अब यो शब्द मिल्यो कि मिलेन तपाईँले हेर्ने, आँगन है। अब यसपछि अर्को शब्द म तपाईँलाई अर्को शब्द भन्दैछु, लेख्न तयार? औषधि, औषधि। लेख्नुहोस् त, औषधि। लेख्नुभयो? हो, औषधि। अब मिल्यो कि मिलेन हेर्नुहोस् त, औषधि। तपाईँले लेखेको औषधि शब्द मिल्यो कि मिलेन हेर्नुहोस् त, औषधि, औषधि है। अब यसपछि म अर्को शब्द दिँदैछु तपाईँहरूलाई, तयार? ल लेख्नुहोस् त, डर लाग्दा, डर लाग्दा। लेख्नुभयो? डर लाग्दा हो। ल अब लेख्न मिल्यो कि मिलेन त्यो शब्द हेर्नुहोस् त। जस्तै मैले यहाँ शब्द राखेँ, डर लाग्दा। तपाईँलाई जस्तै हेर्नुहोस्, मैले छड्के राखिदिएको छु, अप्ठ्यारो नमान्नु होला, डर लाग्दा। हेर्नुहोस् त, डर लाग्दा
लेख्नुभयो। ल अर्को शब्द तयार। अब तयार हो दैलो, दैलो, दैलो शब्द। ल हेर्नुहोस् त, तपाईँले दैलो शब्द लेख्नुभयो, जस्तै दैलो। अब अघि डरलाग्दो लेख्नुभयो, अब दैलो, दैलो हो। अब यसपछि मैले एउटा शब्द दिएँ, अब दुईवटा मात्रै शब्द छ, धेरै यो शब्द हो व्यापार। लेख्नुहोस् त, व्यापार। म फेरि भन्छु शब्द व्यापार, व्यापार हो, व्यापार शब्द। अब हेर्नुहोस् त, यो व्यापार शब्द तपाईँले लेखेको मिल्यो कि मिलेन त्यो शब्द हेर्ने है। जस्तै अब मैले यहाँ राखिदिएँ यो शब्दलाई, जस्तै यहाँ राखिदिएँ। अब यो शब्द व्यापार मिल्यो कि मिलेन हेर्नुहोस् त, जस्तै यस्तो त राख्ने होइन, होइन व्यापार। ल जस्तै हेर्नुहोस् त, व्यापार देख्नुभयो हो। अब यसपछि अर्को शब्द छ दुर्गति, दुर्गति लेख्नुभयो, दुर्गति हो, दुर्गति, दुर्गति लेख्नुभयो कि दुर्गति लेख्नुभयो, दुर्गति हो, दुर्गति शब्द। ल जस्तै हेर्नुहोस् त, अब यो तपाईँले यो शब्द यहाँ मैले यसरी राखेँ भने हेर्नुहोस् त, यो शब्द यहाँ मैले जोडिदिएँ, शब्द जोडिदिएँ दुर्गति। तपाईँ लेखेको मिल्यो कि मिलेन हेर्नु होला, जस्तै दुर्गति। ल हेर्नुहोस् दुर्गति देख्नुभयो। अब यो शब्द यहाँ तपाईँले जे देख्नुभयो नि, जस्तै डरलाग्दा, औषधि, आँगन, दैलो, अनि यसपछि व्यापार, दुर्गति। यो शब्द सबै जब तपाईँले मिल्यो कि मिलेन हेर्नुहोस्, नमिलेको छ भने यसलाई पटक पटक दोहोऱ्याएर लेख्नुहोस्। अर्को पटकदेखि यस्ता शब्दहरू तपाईँले लेख्दा यी शब्दहरू चाहिँ के हुन्छन् त, शुद्ध हुन्छन्। र एउटा चित्र पनि बनेछ भाइ बहिनीहरू, सुगा बनेछ। यो हाम्रो पाठमा सुगा पनि दिएको छ होइन, त्यो सुगासँग सम्बन्धित छ। यो कठैबाट सुगा, अब घाइते सुगा बनाएको छ, यहाँ यस्तो खालको सुगा बन्यो। ल भाइ बहिनीहरू, अब हामी मैले तपाईँलाई अघि सङ्केत दिइसकेको छु। अब हामी यो चाहिँ कथा चाहिँ चित्र हेरेर कथा लेख्ने एउटा प्रसङ्गतिर जाउँ, अथवा त्यो सन्दर्भ हेर्नुहोस् त। जस्तै चित्र हेरी कथा लेख भनेको छ, तपाईँलाई चित्र आउनेछ। ल हेर्नुहोस् चित्र, यो चित्र हेरिसकेपछि तपाईँमा एउटा यस्तो खालको दिमागभित्र, मस्तिष्कमा, अथवा तपाईँले यस्तो कुरा सोच्नुहुन्छ कि यहाँ के भएको छ। जस्तै हेर्नुहोस् न, पुल रहेछ होइन, यस्तोलाई हामी साँगु भन्छौँ, काठको बनाएकोलाई कसैले पुल भन्छन्, तर साँगु हो, यो काठको फल्याक तिर्स्याइएको छ। यहाँ तल अब यस्तो हड्डी बोकेको यहाँ चाहिँ छाया देखिएको छ, यो कुकुर छ भनेपछि तपाईँले चित्र हेरेर कथा लेख्दा यो घटना हुनुभन्दा अगाडि के भएको थियो होला, अनि यतापट्टि के भएको छ भनेर सोच्नु पर्यो, योभन्दा पछाडि के हुन्छ होला भनेर तपाईँले कथा बनाउनु पर्यो। र मैले जस्तो कथा बनाएँ त्यही हुनुपर्छ भन्ने छैन भाइ बहिनीहरू, र तपाईँले जस्तो लेख्नुभयो अर्कोले त्यस्तै लेख्छ भन्ने छैन। यसमा चाहिँ तपाईँले कल्पना गरेर अथवा अनुमान गरेर यस्तो खालको कथा चाहिँ ठिक हुन्छ होला भनेर तपाईँले अनुमान गर्ने, यो चित्रसँग वर्णन गर्ने मात्रै हो भाइ बहिनीहरू। ल अब तपाईँलाई यहाँ एउटा कथाको नमुना दिएको छ, अब तपाईँले सोचेको र यहाँ मिल्यो कि मिलेन हेरौँ है त भाइ बहिनीहरू। जस्तै मैले पहिलो शीर्षक दिएँ कथा लोभी कुकुर। अब यो लोभी कुकुर भनेपछि उसले लोभ गरेर हड्डीको लोभ गरिरहेको छ नि होइन, के रहेछ त हेर्नुहोस् त। खोलापारीको कुनै एउटा गाउँमा एउटा कुकुर घुम्न गएको थियो। उसले त्यहाँ एउटा हड्डीको टुक्रा भेट्यो र त्यसलाई मुखले टोकेर उठायो। यो त्यहाँबाट छिटो छिटो हिँड्यो, कसैले त्यो हड्डी मेरो हो भनेर खोस्लान् भने ऊ त्यहाँबाट दौडेर आफू बस्ने ठाउँतिर गयो। ल हेर्नुहोस् त, कुकुर कोही नभएको ठाउँमा बिस्तारै हिँड्दै थियो। उसले सोच्यो, हो अब यसरी तपाईँले सोचेका कुरा पनि यसरी उद्धरण चिन्हभित्र राख्नु राम्रो। म अब साँगो तरेर पारी जान्छु र त्यहाँ बसेर यो हड्डी मजासँग खान्छु। ऊ काठको साँगो तर्न थाल्यो, तर बिचमा पुगेको समयमा उसले खोलातिर हेऱ्यो। खोलामा उसले अर्को कुकुरले पनि हड्डी बोकेको देख्यो। उसले खोलामा देखेको कुकुरको पनि हड्डी खोज्ने विचारले तर्साउनका लागि बेसरी भुक्यो। वास्तवमा खोलाको कुकुर साँच्चैकै कुकुर थिएन, साँच्चैको कुकुर थिएन, त्यो त आफ्नै छाया हो भन्ने यो लोभी कुकुरले बुझ्न सकेको थिएन। कुकुरले भुक्दा उसले मुखमा च्यापेको हड्डी समेत खोलामा खस्यो। हड्डी खोलाले कता बगायो कता हड्डी अलग भयो। ल हेर्नुहोस् त, कुकुर धेरै रोयो तर हड्डी फिर्ता पाउन सकेन। उसले मनमा नै भन्यो, मैले चाहिने भन्दा बढी लोभ गरेँ, आज लोभले लाभ, लाभले बिलाप भयो। वास्तवमा आफूसँग जे छ त्यसमै सन्तुष्टि लिनु पर्दो रहेछ भन्ने कुरा लोभी कुकुरले बल्ल बुझ्यो र त्यहाँबाट कुकुर पुच्छर लुकाउँदै वासस्थानतिर लाग्यो।
हेर्नुहोस्, तपाईँले यसरी कथा निर्माण गर्न सक्नुहुन्छ, चित्रको वर्णन गरेर यसरी कथा बनाउने प्रयास गर्नुहोस् है त भाइ बहिनीहरू। अरू अन्य चित्र हेरेर पनि तपाईँ त्यस्तो चाहिँ यो चित्रको वर्णन गर्न सक्नुहुन्छ, कथा बनाउन सक्नुहुन्छ, अथवा त्यो चित्र वर्णन गरेर लेखहरू पनि लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब हामी यहाँ एउटा प्रश्न सोधेको हो कि के हो जस्तो छ, हेर्नुहोस् त। धार्नी न बिसौली दुई हातले उचाली के हो? टोपी। सेती गाई पानी खान गए, फर्केर आउँदा राति भए, के हो? सेल पकाएको। हिँड्दैछ पाइला मेट्दैछ, के हो? डुङ्गा। यी माथि दिएका प्रश्नोत्तर होइनन्, यी प्रश्न र उत्तर होइन, यी त गाउँ खाने कथा हुन् भाइ बहिनीहरू। गाउँ खाने, हेर्नु त, गाउँ नै खाइदिने कथा। अब गाउँ खाने कथा भनेको के रहेछ हामीले अलिकति बुझौँ है त। यो गाउँ खाने कथा भन्ने प्रचलन छ, हेर्नुहोस्। त्यो प्रचलन अनुसार चाहिँ हामी गाउँमा, जस्तै गाउँमा, गाउँघरमा, सहरमा जता पनि कथा भन्छौँ, यो कसरी भन्ने त भन्दा हेर्नुहोस् है, यसको नियम छ। यो एउटा खेल जस्तै हो भाइ बहिनीहरू। गाउँ खाने कथा नेपाली जनजीवनमा चलिआएको ज्ञान गुण सम्बन्धी रमाइलो खेल हो। यो सुन्दा लय मिल्ने खालको हुन्छ। जस्तै राति, अब यहाँ सेती गाई गई अनि त्यसपछि अब पानी पिएर राति बनेर आए। सेती राति यस्तो, जस्तै सानो सानो रुख चढ्नलाई, सानो सानो रुख चढ्नलाई दुःख, रुख दुःख, यसरी लय मिल्छ भाइ बहिनीहरू। अनि यसपछि गाउँ खाने कथाको जवाफ तपाईँलाई मैले अब गाउँ खाने कथाको प्रश्न सोधेँ भने, गाउँ खाने कथा सोधेँ भने तपाईँले मलाई चाहिँ अब उत्तर दिनुभयो भने त्यसमा चाहिँ खुसी भएँ म। उत्तर दिनु भएन भने तपाईँले मलाई चाहिँ गाउँ दिनुपर्छ एउटा। अनि त्यो गाउँको राम्रो कुरा कथा भन्नेको र नराम्रो कुरा चाहिँ कथाको उत्तर भन्न नसक्नेलाई भाग लगाउनुपर्छ। जस्तै मैले तपाईँलाई प्रश्न सोधेँ अनि तपाईँले उत्तर दिन सक्नु भएन भने उत्तर चाहिँ के हुन्छ त? त्यो अब तपाईँले मलाई एउटा गाउँ दिनुपर्छ। अनि जुन गाउँ दिनुहुन्छ अनि म के भन्छु भने त्यो गाउँका राम्रा राम्रा घर जति मेरो, होइन? अब जस्तै त्यहाँ चाहिँ राम्रो सडक जति सबै मेरो, रुख वृक्ष वनस्पति राम्रो सुन्दर हरियाली वातावरण जति मेरो। अनि तपाईँको चाहिँ के त? अब तपाईँलाई भाग लगाउनु पऱ्यो भने त्यहाँका फोहोरहरू सबै, अब हेर्नुहोस् मैले त उत्तर मिलाएँ नि, त्यसैले त्यहाँका चाहिँ अब प्रदूषित वातावरण तपाईँको। यसरी हामी चाहिँ त्यहाँ चाहिँ भाग लगाउने गर्छौँ। यसरी कथा भन्ने चलन छ भाइ बहिनीहरू। अनि यसरी भाग लगाइसकेपछि गाउँ खाने कथाहरू अरू पटक पटक अरू सोध्ने पनि चलन छ। अब यो गाउँ खाने कथाका हामी केही नमुना हेरौँ त भाइ बहिनीहरू। जस्तै गाउँ खाने कथाको प्रयोग। अब यस्तो तपाईँले प्रयोग गर्दै तपाईँले मुना आदि पत्रिकाहरू पढ्नुहुन्छ होला, होइन? विभिन्न पत्र पत्रिकामा, घरमा, गाउँघरमा पनि, अथवा हामीले चाहिँ सहर बजारमा पनि बुढापाकाहरू, दाइ दिदीहरू अथवा जो छन् साथीहरूले पनि यस्ता प्रश्नहरू बनाइ भन्न सकिन्छ। एउटै प्रश्नलाई पनि तपाईँले विभिन्न तरिकाले भन्न सक्नुहुन्छ। जस्तै बाहिर सुन भित्र चाँदी के हो? के होला? अनुमान गर्नुहोस् त। बाहिर सुन छ अरे, सुन भनेपछि पहेँलो हुनु पर्यो, भित्र चाहिँ चाँदी भनेपछि सेतो जस्तो, के होला त्यस्तो वस्तु? कतिलाई त आइ पनि सक्यो होला, सुन्नुभएको होला, कतिले चाहिँ अनुमान गर्दै हुनुहुन्छ होला। सोचिराख्नुहोस् है त। मैले त अर्को प्रश्न राखेँ त, लहरो तान्दा पहरो गर्जन्छ, के हो? तपाईँलाई लहरो भनेर थाहा छैन? होइन, रुखहरूमा लहराहरू जान्छन् नि, होइन? त्यो लहरा बेरिँदै जान्छ नि। जस्तै सिमीको बोडीको पनि लहराहरू देख्नुभएको होला, होइन? अब त्यस्ता लहरा तान्दा पहरै गर्ज्यो, पहरो पहाड गर्जिने जस्तो ठुलो आवाज आउने, के होला? हेर्नुहोस् त। सानो सानो रुख छ चढ्नलाई दुःख छ, के हो? तपाईँलाई अर्को प्रश्न आयो, तपाईँहरू सम्झिरहनु भएको छ, कतिलाई उत्तर आइसकेको छ। फेरि अर्को प्रश्न राखेँ मैले, नौतले घरको झ्याल न ढोका, के हो? घर चाहिँ नौतलाको छ, झ्याल पनि छैन, ढोका नि छैन, के होला त त्यस्तो? यो एकदमै दिमाग खेल्नुपर्छ भाइ बहिनीहरू, अथवा सोच्नुपर्छ, अनुमान गर्नलाई पनि मिल्ने खालको हुनु पर्यो नि त, होइन? त्यसैले तपाईँले अब नौतले घर पहिला सम्झिनु पर्यो, के होला भनेर घर मात्रै सम्झिनु भएन, घर जस्ता अरू केही वस्तु नौतला भएका केही सम्झिनु पर्यो। अनि यसपछि झ्याल न ढोका हो। हामी अर्को प्रश्नमा छौँ, सुरिलो रुखको एउटै पात अथवा एउटा पात के हो? रुख चाहिँ सुरिलो छ, एउटा पात छ, के होला त? तपाईँले अनुमान गरिसक्नु भएको छ। मैले तपाईँलाई केही प्रश्नहरूको यहाँ चाहिँ ती प्रश्नहरूका उत्तरहरू राखिदिएको छु। अब यी उत्तरसँग तपाईँले कुन चाहिँ मिल्दो रहेछ हेर्नु पर्यो भाइ बहिनीहरू। तयार? गाउँ खाने कथा तपाईँ हेर्दै हुनुहुन्छ, यस्ता थुप्रै तपाईँले गाउँ खाने कथाहरू सङ्कलन गर्न सक्नुहुन्छ। र अब यस्ता गाउँ खाने कथाहरू साथीहरूलाई पनि सोध्न सकियो, होइन? अथवा घरमै सोध्न सकियो, अथवा तपाईँ जहाँ बस्नुभएको छ ती सदस्यहरूलाई जसलाई पनि सोध्न सक्नुहुन्छ। र उनीहरूबाट पनि तपाईँले प्रश्न मागेर अनि यसपछि आफूले अनुमान गर्न सक्नुहुन्छ। र अब हेर्नुहोस् त के होला यसको उत्तर। बाँस भनेको छ कुनसँग मिल्छ होला? धान कुनसँग मिल्छ होला? मोही पारेको, हेर्नुहोस् त कुनसँग मिल्छ मोही पारेको?
यहाँ माथिका प्रश्नहरू हेर्दै उत्तर छनौट गर्ने भाइ बहिनीहरू। पन्यौ हो, सिस्नो। ल अब उत्तर मिल्यो कि मिलेन अथवा तपाईँले अनुमान गर्नुभएको छ कि छैन मैले भनिदिने भएँ है त। ल अब हेर्नुहोस् त, बाहिर सुन भित्र चाँदी के हो? धान। बाहिर सुन बोक्रा पहेँलो पहेँलो हुन्छ अनि भित्र चाँदी सेतो हुन्छ होइन, धान। त्यसैले धान भनेर भन्नु पर्यो। जसले धान भन्नुभयो नि उहाँहरूको मिल्यो। अब तपाईँले मिलाएपछि तपाईँले गाउँ दिनु परेन। जसले मिलाउनु भएन तपाईँले अब प्रश्न सोध्नेलाई गाउँ दिनुपर्छ। हेर्नुहोस्, गाउँ दिइसकेपछि त उसले त राम्रा कुरा सबै लिन्छ अनि तपाईँले त्यहाँ भएका नराम्रा कुराहरू चाहिँ तपाईँले लिनुपर्ने हुन्छ है। भाग लगाउँदा त्यस्तो आउँछ, किनभने जित्नेले त पुरस्कार पाउँछ नि त होइन। जसले राम्रो भन्छ, जसले राम्रो कर्म गर्छ उसलाई त राम्रै परिणाम आउँछ नि त होइन। जस्तै तपाईँले अहिले मेहनत गरेर पढ्नु भने राम्रो परिणाम आउँछ। तपाईँले स्वर्ण पदक जित्न सक्नुहुन्छ, तपाईँले राम्रो ठाउँमा छात्रवृत्ति पाउन सक्नुहुन्छ, राम्रो ठाउँमा चाहिँ काम पाउन सक्नुहुन्छ, राम्रो व्यवसाय गर्न सक्नुहुन्छ। हो त्यस्तै हो, त्यसै राम्रो कर्म। अब यहाँ हेर्नुहोस् त, जस्तै लहरो तान्दा पहरो गर्जन्छ के हो भनेको छ? मही पारेको। भाइ बहिनीहरूले मही पारेको देख्नुभएको छ होइन? अब नदेख्नेले पनि मही चाहिँ जस्तै अब ठेकी आदि भाँडोमा चाहिँ दही राखिन्छ अनि दही राखेपछि मदानीले चाहिँ, मदानी भनेको त्यो घोल्ने चिज हुन्छ, काठको बनाइएको हुन्छ, त्यसलाई चाहिँ घर घोर यसरी पार्न सकिन्छ, मही पारेको होइन। अब त्यसै मही पारे लहरो तान्छ पहरो गरिदिन्छ, तल ठेकीमा भएको सबै दही चाहिँ त्यो घर्र घुर्र हुन्छ होइन। यसरी मही पारेको चाहिँ लहरो तान्दा पहरो गरिदिन्छ। उत्तर आएन त? ल अर्को प्रश्न हेर्नुहोस् त, जस्तै सानो सानो रुख छ चढ्नलाई दुःख छ के हो? अब रुख त हो तर चढ्न दुःख, सिस्नो। अब सिस्नोमा त चढ्न सकिँदैन, रुख त रुख जस्तै हो। त्यसैले यो चाहिँ चढ्नलाई पोल्छ चढ्न गयो भने। त्यसैले सानो सानो रुख छ। अब यो ठुलो रुख हुँदैन, बुट्टा जस्तै सानो सानो हुन्छ। अब उखान बनाउँदा हामीले के अरे गाउँखाने कथा बनाउँदा हामीले यसरी बनाउन सक्छौँ भाइ बहिनीहरू। अब यसपछि अर्को नौतले घरको झ्याल न ढोका के हो? नौतले घर अनि झ्याल पनि छैन ढोका पनि छैन, त्यो चाहिँ बाँस हो भाइ बहिनीहरू। हो, बाँस नौतले भनेको धेरै अग्लो हुन्छ र त्यसको झ्याल पनि हुँदैन, ढोका पनि हुँदैन, बिचमा खण्ड खण्ड हुन्छ, त्यसैले यसलाई बाँस बनाइयो। अब सुरिलो रुखको एउटा पात के हो? रुख सुरिलो छ तर पात चाहिँ एउटा मात्रै छ, पन्यौ। पन्यौ त्यो जस्तै तपाईँले खाना बनाउँदा अथवा भात पकाउँदा तपाईँले त्यहाँ अथवा ढिँडो मस्काउँदा पन्यूको प्रयोग गर्छन् नि होइन। त्यो चाहिँ अब बिँड जस्तो लामो हुन्छ, त्यसलाई चाहिँ उसले के भने सुरिलो रुख भने। अनि एउटा पात भने चाहिँ पात जस्तो हुन्छ नि त एउटा होइन, पात जस्तो हुन्छ, यसरी चलाउने, त्यसरी त्यो चाहिँ पन्यौ भयो। यसरी हामी यो विभिन्न खालका गाउँखाने कथाहरू यसरी बनाउन निर्माण गर्न सक्छौँ। जस्तै मैले अब झट्ट आफैले सम्झिँदाखेरि अहिले एउटा बनाएँ, जस्तै अँध्यारो यो मुखलाई हामीले मुखभित्र हेर्दा अँध्यारो हुन्छ नि होइन। अँध्यारो गुफामा लस्करै जन्ती भने के हो? अथवा सिधै मैले अघि त मुख भनिसकेँ हो, मुखभित्रको दाँत हेर्नुहोस् त, मुख यहाँ चाहिँ गुफा छ, अँध्यारो खाल्डो छ, अँध्यारो खाल्डो भने पनि भयो, गुफा भने पनि भयो, त्यो तर लस्करे जन्ती भनेको दाँत भयो। यसरी तपाईँले विभिन्न खालका चाहिँ के त प्रश्नहरू बनाउन सक्नुहुन्छ र अनि गाउँ दिने प्रयास गर्नुहोस् अनि गाउँ लिने प्रयास गर्नुहोस्। अब यसरी तपाईँले प्रश्नहरू जति धेरै बनाउन सक्नुभयो त्यति तपाईँले राम्रा सुन्दर गाउँहरू, गाउँ दिँदा एकपटक दिइसक्यो गाउँ फेरि दिन पाइँदैन, अर्को नयाँ नयाँ गाउँ दिनुपर्छ तपाईँले। जति धेरै प्रश्न गर्यो त्यति गाउँ, यसलाई हामी गाउँखाने कथा भन्छ। यो कथा हालेको हो भाइ बहिनी। अब म तपाईँलाई अन्तिमतिर जाँदा दुईवटा प्रश्न राख्न गएको छु भाइ बहिनीहरू। ती दुईवटा प्रश्नहरूको जस्तै एउटा चाहिँ अरू पनि केही गाउँखाने कथाहरू सङ्कलन गर है भनेको छ। तपाईँले धेरैभन्दा धेरै गाउँखाने कथा सङ्कलन गर्दै त्यसका उत्तरहरू तयार गर्न सक्नुभयो भने भाषा शैली बन्छ, कथा निर्माण गर्न सक्नुहुन्छ, खेलहरू खेल्न सक्नुहुन्छ, र अनि पत्र पत्रिकामा पठाउनु भयो प्रकाशन गर्न सक्नुहुन्छ, भोलि पर्सि किताबकै रूप तयार गर्न सक्नुहुन्छ। यसरी गाउँखाने कथा चाहिँ तपाईँ तयार गर्न सक्नु होइन। अब तपाईँलाई एउटा प्रश्न छ, कर्मको फल कथाबाट तिमीले सिकेका कुरा लेख भनिएको छ। तपाईँले अब भर्खरै हामीले यस अघिल्ला कक्षामा र अघि पनि मैले तपाईँलाई चित्र दिएर संक्षिप्त रूपमा छोटकरीमा कर्मको फल कथाको सार दिएँ। यसबाट सिक्ने कुरा के हो? कर्म भने काम, कामको फल। अब फेरि कामको फल भन्न पाइँदैन, यो कथाको शीर्षकै कर्मको फल नै फल हो है भाइ बहिनीहरू। कर्मको फल कथाले हामीलाई के सिकायो भने वृद्धाले के सिकाइन् अनि अधवैँसीले के सिकाए? ल भन्नुहोस् त, अधवैँसीले सिकाएको कुरा के हो अनि वृद्धाले सिकाएको कुरा के हो? वृद्धा गरिब थिइन्, दयालु थिइन्, तर उनले हामीलाई के सिकाइन्?
भन्नुहोस् त। जब अरूलाई सहयोग गर्यो भने हामीलाई पनि अरूले सहयोग गर्दा रहेछ। हेर्नुहोस्, जस्तै सुगालाई सहयोग, सुगा घाइते थियो, आफै घाइते भएर छटपटाइरहेको थियो, खुट्टा भाँचिएको थियो, रगत बगिरहेको थियो, तर बगेको रगतलाई उनले चाहिँ अथवा खुट्टा भाँचिएकोलाई उनले घरमा ल्याएर उपचार गरेर निको पारिदिन्। सुगा खुसी भयो र त्यहाँबाट भर्र उडेर गयो। तर उसले बिर्सिएन। गुण लगाउने मान्छेलाई बिर्सनु हुँदैन, किन उसले चाहिँ कर्म गरिन्। त्यहाँ चाहिँ वृद्धाले कर्म गरिन्, होइन, वृद्धा भन्नु पऱ्यो है। जस्तै बुढी आइमाईलाई अथवा बुढी जो उमेरले बुढी भइसकेकी छिन् उनलाई वृद्धा भन्नु पऱ्यो। जो बुढो भइसकेको छ उसलाई वृद्ध भन्नुपर्छ। वृद्धाले घरमा ल्याएर मन्दिरबाट फर्काउँदा सुगालाई, घाइते सुगालाई घरमा ल्याएर उनले चाहिँ रेखदेख गरेर अथवा उपचार गरेर पठाएको हुनाले उसले पनि गुण तिर्न आयो। ल हेर्नुहोस् त, राम्रो काम गर्नेको गुणको बदला गुण तिर्नुपर्छ भन्छन् नि, होइन। अब यहाँ चाहिँ राम्रो फल उनलाई अनार ल्याएर दिए। अनि त्यसपछि अनार ल्याएर दिइसकेपछि के त त्यो के अरे सुगाले अनार ल्याएर त्यहाँ चाहिँ अनारको दाना दियो। उनले के होला भनेर रोपिन्, त्यो फल्यो। त्यसलाई चाहिँ फुटाउँदा के त हिरा र मोती आयो। गरिब वृद्ध के त धनी भइन्। तर अधवैँसे मानिस के भयो त? अधवैँसे मानिस त त्यही सिको गरेर त्यस नक्कल गरेर उसको लोभ गर्नाले उसको चाहिँ भएको त्यहाँ सारा सबै त्यो अनार लगेर उसले रोप्यो, तर त्यसबाट आएको विषवृक्ष जस्तो भयो। त्यहाँबाट बिच्छी आयो, सर्प आयो र त्यसलाई ठुँगेर सताएर हरे मैले कस्तो कर्म गरेको छु, दुष्कर्मको परिणाम दुष्कर्मै हुँदो रहेछ भनेर भन्यो। त्यो कुरा सिकेको कुरा तपाईँले लेख्न सक्नुहुन्छ। हस्त भाइ बहिनीहरू, आज हाम्रो चाहिँ अभ्यास सबै छलफल गरिसकेको छ। तपाईँहरूले थप अध्ययन गरेर अरू अभ्यासहरू पुनर्लेखन गरिरहनु भयो अथवा थप अभ्यास गर्नुभयो भने तपाईँ पक्कै पनि एकदमै सिपालु र पोख्त हुनुहुनेछ भन्दै आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।